Hello everybody, नमस्ते र यहाँ सम्पूर्ण सबैजनालाई कल कान्तिपुरमा स्वागत छ र आशा छ घरमा बसिराख्नु भएको छ सुरक्षित तरिकाले बसिराख्नु भएको छ होला हेल्थ सिक्राई बढ्दो छैन होला कम छ होला भन्ने आशा छ र there's lot of things that we're going to talk about but first welcome to the show Srijal and Neelam. Yes guys, safety first as always. हामी हाम्रो शो स्टार्ट भइदेखि नै तपाई समक्ष यो कुरा राखिरहेका हुन्छौं till the end because त्यो कुरा नै अहिलेको टाइमको चाहिँ नम्बर 1 प्रायोरिटी हो जुनसुकै काम जुनसुकै कुरा भए पनि सेफ्टी नभइकन त्यो काम अहिलेको समयमा गर्नै मिल्दैन भन्दै पनि अहिले सामाजिक सञ्जालमा हामी धेरै कुरा चाहिँ देखिरहेका हुन्छौं पढ्न गइरहेका हुन्छौं हैन सो आज भर्खरै मात्र मैले एकजनाको स्टोरी देखिरहेको थिएँ हाम्रो चाहिँ डोमेस्टिक एयरपोर्टमा चाहिँ त्यो सामान लिने सेक्सनमा चाहिँ फिजिकल डिस्टेन्सिङ भन्ने कुरा बिर्सिराख्नु भएको थियो सबैजनाले उहाँलाई के लागिरहेको थियो भन्दाखेरि जुन उहाँले मास्क लगाइराख्नु भएको छ फेस सिल्ड लगाइराख्नु भएको छ त्यति मात्रैले पुगिहाल्छ अब हामीले किन सोशल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो त भनेर सोचिराख्नु भएको थियो होला तर त्यो कुरा चाहिँ गलत हो जुन तीनटा कुरा नभए त एउटा कुरा मात्रै मेन्सन गरिन्थ्यो होला हैन बाइ अब लाग्या बानी नेपालीको एयरपोर्टको कुराकानी गर्छु बस पार्क जस्तो हुन्छ एयरपोर्टमा सामान त्यही भएर आई वाज लिटरली सरप्राइज के हुन्छ नि मान्छेहरू अब पढे लेखेको हुनुहुन्छ अलिको सिनेरीको बारेमा बुझिराख्नु भएको छ त्यस्तो हुँदा हुँदै पनि हुन्छ नि तचाड मचाड गर्दै सामान लिन हतार भइरहेको थियो सोशल डिस्टेन्सिङ सामाजिक दूरी भन्ने कुरा उहाँले बाहिर निकालिराख्नु भएको थियो तर प्लिज त्यस्तो नगरिदिनुस् बिकज एट द एन्ड त्यसको हानि कसलाई हुन्छ त हामीलाई नै त्यो कुरा सम्झिरहेको बिकज I've seen this डोमेस्टिक एयरपोर्ट हामी धेरै गएको छौँ होइन डोमेस्टिक एयरपोर्टमा देखिन्छ जब लगेज आउँछ यस्तो भिड हुन्छ यस्तो तचाड मचाड हुन्छ होइन त्यसपछि आफ्नो सामान आफूले पहिला लिनै पर्ने हतार हुन्छ देखिन्छ नि त सामान यु क्यान वेट कम अन यु क्यान वेट होइन अलिकति समय त अप्नाइसकेपछि पनि त्यो त्यहाँ घुमिरहेको छ सामान चोरी हुने होइन हराउने होइन आइहाल्छ त तपाईँको हातमा होइन सो अलिकति ढिलो पछि हो होइन अगाडि नै बसेर टेलेर सामान हेर्नु पनि यो देखि पनि राख्या हुन्छ यो छ र अब मेन कुरा फर्स्ट थिङ इज द्याट आज अहिलेसम्म केही नेपाल अधिराज्यभरिको सबैभन्दा धेरै कोरोना सङ्क्रमण पुष्टि भएको छ आज र आज एकै दिनमा 3439 जनामा चाहिँ देखिएको छ कोरोना सङ्क्रमण त्यो चाहिँ नेपाल अधिराज्यभरि रहेको छ भने काठमाडौँमा 1684 जनामा चाहिँ देखिएको छ होइन एन्ड उपत्यकाकै बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ अब काठमाडौँहरूको बारेमा कुराकानी गरौँ र त्यसै गरी ओके भेरी गो अलराइट सो काठमाडौँमा 1296 जनामा देखिएको छ ललितपुरमा 293 र भक्तपुरमा 95 जनामा देखिएको छ सो यसरी 1684 जनामा चाहिँ पुष्टि भइसकेको छ काठमाडौँ उपत्यकाभित्र मात्रै है सो अब यही विषय लिएर अरू कुराहरू पनि अट्याच छन् त्यो विषयमा कुराकानी गर्दै जान्छौँ सो युवराजी हो यस युवराजी लाइनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो युवराजी हजुर नमस्ते नमस्ते सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ दिदी नमस्ते नमस्ते युवराजी सन्चै हुनुहुन्छ एकदम खुसी लाग्यो तपाईले भिडियो खेल्नु भएर चाहिँ एकदम धेरै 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 खुसी लाग्यो धेरै धेरै धन्यवाद मन पराइदिनु भएकोमा है खास आज सुन्नु न म रिसाएर बोलेको पनि हैन म खास गर्ने नि मन थिएन म गरि पनि नगरि पनि प्रोग्राम चाहिँ म छोड्दिन हेर्नलाई हैन हिजो मलाई किन चित्त दुख्यो भने मैले रिसाएर बोलेको हैन है हिजो अर्को दिजु र उहाँ हुनुहुन्थ्यो अनलाइन क्लासको बारेमा सोध्नु भएको रहेछ हिजो है मैले फोन गरेको थियो उहाँ फोन उठाउनु दाजुले के भन्नु भने अनलाइनको हो अरे जस्तै म ड्राइभर मान्छे भयो नि मैले त केही कुरा त जान्छ नि कोही नजाने कुरा तपाईँले पनि सिकाइन्छ मैले तपाईँको यो फोन सुन्नु न दाजु मैले तपाईँहरूलाई गरि प्रोग्राम हेरेँ पनि जति पनि मलाई चाहिँ कस्तो लाग्छ नि मेरो मनमा चाहिँ मैले नजाने कुराहरू तपाईँसँग केही गरेर तपाईँहरूसँग यसरी कुरा गरेँ भने तपाईँहरू जति पनि बोलिरहेको त्यतिकै कुरा जानिहाल्छ हामी नजाने कुरा तपाईँहरूसँग गयो भने जति तपाईँहरूसँग बोल्दै गयो उति त्योभन्दा राम्रो बोल्न सकिन्छ कि हामी त्यो भनाए हिसाबले मैले सुन्नुहोस् न होइन हामी तपाईँसँग एभ्रिडे कल्स पनि लिन्छौँ होइन सबैलाई पालो पनि त दिनु पऱ्यो नि त त्यो पनि छ नि हुँदैन भन्नुहोस् त एउटै व्यक्तिले मात्र सधैँ अपर्च्युनिटी पाइराख्नु भयो भने धेरैजना धेरै दर्शक हुनुहुन्छ मलाई चाहिँ के मेरो मनमा चाहिँ के लाग्यो नि अब कलेज पढ्नेहरूलाई मात्रै होला यो सोध्ने होइन युवराजी
तपाईले अलि यो कुरालाई चाहिँ अलि फरक तरिकाले बुझ्नु भएको रहेछ हजुर ठिकै छ तपाईले आफ्नो मनको कुरा राख्नुभयो त्यो एकदमै राम्रो कुरा हो हैन सो तपाईसँग तपाईलाई पनि थाहा छ हामी तपाईसँग हरेक दिन नै कुराकानी गरिरहेका हुन्छौँ हैन म तपाईहरुलाई फोन नगरी दाइलाई फोन गर्ने दुईजना दिजु दाइलाई फोन नगरी नि मैले तपाईहरुको कान्तिपुर टेलिभिजन पहिलेदेखि हेरेको हो नि अनि तपाईसँग हामीले विभिन्न विषयमा पनि कुरा गरेका छौं है हिजो अस्ति जति पनि हिजो अस्ति तपाईहरुसँग बोल्दा मैले त्यति बोल्न आएन होला त्यसको लागि धेरै धेरै हैन हैन युवराजी त्यस्तो तपाईले मलाई कस्तो लाग्छ भने तपाईहरु जस्तो ठुलो हामी भन्दा धेरै हैन युवराजी तपाईले यो कुरालाई अलि गलत तरिकाले हैन मैले केही कुरा सकिन्छ कि तपाईहरुसँग जित्ने अब सिक्दै कल अब के गरेमा मैले पनि अब बाहिरसँग राति हिँड्दा मैले अलिकति केही ज्ञान त मैले नि पाइने जस्तै तपाईहरुसँग नजाने कुरा अब मैले हैन तपाईलाई हिजो फोनमा के भनिएको थियो भनेको थिएन अनलाइनमा छ के गर्नुहुन्छ अरे अनि मैले यसो सोच्यो अब पहिलेदेखि मैले फोन गर्दा मैले कुरा गरेको तरिकाले कि जस्तो लाग्यो मेरो मनमा चाहिँ हैन तपाईले अनि हिजो ठिकै छ म पछि कुरा गर्छु भनेर भन्नुभएको थियो हजुर पछि कुरा गर्छु भन्नुभयो थियो मैले हैन हो यस्तो हो नि त युवराजी सानो कुरा हो आई माइन्ड अबाउट अल द स्मल थिंग्स हाम्रो हैन म त्यस्तो माइन गरे हैन दाजु मैले तपाईलाई नेपालीले नेपाली माया नगरे के अब सबैजनासँग अब हेर्नुस् अब आजको यस्तो गरौँला ठीक छ अब आज कल लागिहाल्यो कुराकानी गरौँ हैन अब जति बस गरियो हिजो त्यो भएर अस्ति तपाईँ र सुजाता दिदी हुँदा पनि तपाईसँग बोल्दा हेलो दिदी नमस्ते भने अर्को दिदीले नमस्ते पनि भने तपाईले दाजुले चाहिँ नमस्ते भनेको थियो कि मलाई कस्तो मेरो मनमा फिल लागेको है मैले त्यस्तो युवराजी तपाईँ एकदमै भनौँ न इमोसनल मान्छे हुनुहुँदो रहेछ भन्ने हामीलाई अलिकति फिल भयो है सो त्यसरी अन्यथा नलिनुस् अब कहिले मैले भनेको सबैले राम्रो बराबर हुनुपर्छ यसलाई राम्रो यसलाई नराम्रो गर्नुहुन्न भन्ने मेरो तपाईलाई के नराम्रो गरिरहेछ के राम्रो गरिरहेछ सबैलाई नमस्ते भन्नु अलि ढिलो भयो के तपाईलाई मैले दाजु मैले जति पनि तपाईहरुसँग कुरा गर्दै मैले अलिकति पनि एउटा सिक्नु पनि पाए के तपाईहरुसँग कुरा गर्दा राम्रो हजुर नि कसरी बोल्नु पर्छ कसरी के गर्नु पर्छ जस्तै सबैजनाले बोल्न आउँछ भने छ नि प्रोग्राममा बोल्नुलाई त जस्तै मैले बोल्दा तपाईले अलि मिलाएर थपिदिन्छ अझ नजाने कुरा मैले सिकिन्छ त्यो हिसाबले पनि धेरै जस्तो मान्छेले फोन पनि गर्ने कारण त्यो हो कि हजुर त्यो तपाईले हजुर युवराजी तपाईले भनेको कुरा सही हो केही कुरा तपाईले हामीबाट सिक्नुहुन्छ हामीले पनि केही कुरा तपाईहरुबाट सिकिरहेका हुन्छौं हैन तपाईले आफू वरपर भएको कुरा हामीसँग शेयर गर्नुहुन्छ सो इट्स अलवेज लाइक दैट त्यही भएर पनि इट्स भेरी इम्पोर्टेन्ट फर अस टु नो योर ओपिनियन इट्स अल्सो अबाउट गिभिङ अपर्च्युनिटी टु अदर पीपल एज वेल युवराजीसँग कुराकानी गर्यो भने we talked about online classes with him prior so we already know what he's going to say what he had said हुन्छ नि सो त्यो कुरा थाहा पनि छ सो इफ प्रोड्युसर डुइङ दैट इट्स फाइन हुन्छ नि सो फोन गर्नुस् फोन नगर्नु भनेर भने हैन यत्रो सानो कुरालाई त ठुलो बनाउनु पर्छ जस्तो लाग्दैन हैन र खासै चित्त दुखाउनु पर्ने जरुरी पनि छैन हैन एकजना अब दुवैजनाले एकैचोटी नमस्ते भन्नु र दुवैजना सँगै बोल्दाखेरि डिस्ट्र्याक्ट भइन्छ सुनिदैन तपाईले सुन्नुहुन्न हामीले सुन्दैनौँ एक कुरा पालै पिलो बोलिन्छ एकजनाले नमस्ते टक्राउँदाखेरि पनि दुवैजनाको तर्फबाट नै हो भनेर बुझ्नु होला टु अल द कलेज र गाइस देखिहाल्नु भयो आज जस्तो संक्रमितको केसेस आज एकदम बढ्दो छ है सो आज धेरै पनि देख्यौँ र सायद धेरै केयरलेसनेस भएको छ कि भन्ने कुरा पनि छ हैन टेस्टिङ पनि त्यही अनुसार बढ्दो पनि छ र एयरपोर्टको कुराकानी गरेर एयरपोर्टको सम्बन्धमा अर्को कुरा के गर्न चाहन्छु भने चाहिँ यो चाहिँ सायद धेरैजनाको घरमा पनि भइरहेछ होला सो गाइज वाट टु डु इज लाइक डु नट पार्टी अहिलेको समयमा आफन्त भेट्न पर्छ भन्ने जरुरी अहिले छैन सायद कोही विदेशबाट फर्किनु भएको छ होला अहिले चाडपर्वको लागि भनेर कोही इन्डियाबाट आउनु भएको छ होला कोही अमेरिकाबाट आउनु भएको छ होला कोही कहीँ अहिले रिसेन्टको टाइममा पनि नेसनल फ्लाइट्सबाट जति पनि नेपाल फर्किराख्नु भएको छ भित्रिराख्नु भएको छ इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ क्वारेन्टिनमा बस्दिनु होला कृपया आफ्नो घरमै बस्दिनु होला धेरैजनालाई भेट्ने इच्छा हुन्छ तपाईँलाई होइन सो नाइ भन्नुहोस् अहिलेको समयमा र इट्स हुन्छ नि त्यो व्यक्तिलाई त्यो स्पेस दिन जरुरी छ क्या सायद परिवारको अरू सदस्य नबुझे पनि ठिक छ उहाँ फ्लाइट लिनुभन्दा अगाडि त पिसिआर गरेर आउनुभयो मान्छौँ त्यतिखेर नेगेटिभ देखियो बट स्टिल वाइ टेक द रिस्क वेन यु कम ब्याक होम होइन घर आइसकेपछि तपाईँ घर गएर बसिसक्नु भएको छ भने आफन्तलाई भेट्न जानुपर्ने आफन्त भेट्न आउनुपर्ने हतार केही पनि छैन 10-12 दिन पर्खिन सकिन्छ होइन यत्रो वर्ष विदेशमा बसेको मान्छेलाई यत्रो त पर्खिनु भयो भेट्नलाई भनिसकेपछि अर्को 10-12 दिन पर्खिन सक्नुहुन्न तपाईँहरू है सो यो त विदेशबाट आएको कुराकानी हो अब काठमाडौँबाट यसरी नै सबैतिर घर फर्किने पनि धेरैजना हुनुहुन्छ
है। सो मेरो कुरा एकदम ध्यान दिएर सुन्नु होला, एकदम इम्पोर्टेन्ट पनि छ। र अहिले चाडपर्वको लागि भनेर फर्किराखेको छ। काठमाडौँबाट जाने बेला कतिजनाले PCR गरेर जानुभयो होला, कतिजनाले नगरिकन जानुभयो होला। त्यसपछि त्यही आफन्तलाई भेट्न भनेर फेरि अरू आफन्त आछन् भेट्नलाई, त्यसरी सर्ने चान्सेस एकदम धेरै। सो अहिले जो घर फर्किँदै हुनुहुन्छ कृपया अब दसैँ आउँदैछ, अहिले नै गइसक्नु भएको छ नि त, 10 दिन त घरै बस्नुहोस्, हो काम छ हुन्छ। अर एटलिस्ट स्टे 7 days इन आइसोलेसन यार, सरी इन क्वारेन्टिन। एटलिस्ट आफ्नै घरमा 7 दिन त बस्न सकिन्छ, आफन्तलाई नभेटी आयो भने पनि टाढै बसेर कुरा त गर्न सकिन्छ होइन। भेटघाट गर्नुपर्ने, रमाइलो गर्नुपर्ने आवश्यकता छैन अहिले भन्छु क्या म। हो नि, त्यो डेली अपडेटले नै त्यो कुरा देखाइरहेको छ नि अहिले। बिकज ल ठिक छ, सबै कुरा नर्मल भइरहेको छ, हामी सबैजना सेफली बस्न खोजिरहेको छौँ भन्ने लागिरहेको छ सबैजनालाई। तर त्यो चाहिँ डेटाले भन्दैन, जुन चाहिँ तथ्याङ्क हरेक दिनको हामीले पढिरहेका छौँ, अपडेट्सहरू देखिरहेका छौँ, त्यसले त्यो कुरा बताइरहेको छ। त्यसले के बताइरहेको छ भन्दाखेरि हामीले कतै न कतै COVID-19 को कुरा बिर्सिसकेका छौँ, हामीले हेलचक्राइ गरिरहेका छौँ, बेवास्ता गरिरहेका छौँ। अनि त्यसको असर कसलाई हुन्छ त? हामीलाई नै। सो अहिले यतिकै पनि देशमा अप्ठ्यारो सिचुएसन भइरहेको बेला, चाडपर्व आउँदै गरिरहेको बेला अझ धेरै नराम्रो सिचुएसन चाहिँ नआओस् भनेर हामी सबैजनाले सकेसम्म जुन यो सेफ्टीको गाइडलाइन्सहरू छ नबिर्सिदिनु होला। तर अब हामीले देखिरहेका हुन्छौँ, मैले एउटा इक्जाम्पल भने एयरपोर्टको, त्यस्तै अरू ठाउँको पनि धेरै इक्जाम्पल्सहरू छ होला, तपाईँहरूले त्यो कुरा देखिराख्नु भएको छ होला होइन। सो प्लिज एउटा हम्बल रिक्वेस्ट एभ्री डे हामी तपाईँ समक्ष राखिरहेका छौँ होइन, कि प्लिज सेफ बसिदिनुहोस्, अरूलाई पनि सेफ बस्न मद्दत गरिदिनुहोस्। बिकज COVID-19 इज स्टिल देयर, इज स्टिल हियर विथ अस अहिलेको लागि चाहिँ। Alright, so yeah, if people are watching the show, so आज चाहिँ हामी विशेष गरी चाहिँ जुन चाहिँ स्वास्थ्य सुविधा छ त्यसको बारेमा कुराकानी गरौँ भन्ने सोचिरहेछौँ। र त्यसै गरी डाक्टर केसी अनसनमा बस्नु भएको आज 24औं दिन भयो होइन। यो चाहिँ उहाँको 19औं अनसन हो होइन। योभन्दा अगाडि पनि स्वास्थ्य शिक्षालाई लिएर विभिन्न मागहरू राख्नु भएको थियो र धेरै वार्ताहरू पनि भए, धेरैचोटि अब कुराकानी पनि भयो, कति कुरा अगाडि बढ्यो, केही कुराहरू चेन्जेस आयो भने अझै पनि धेरै चेन्जेस आउनुपर्ने चाहिँ जरुरी नै छ। र यतिखेर टिचिङ हस्पिटलमा जहाँ उहाँ बसिराख्नु भएको छ, उहाँलाई भेट्न जानुभन्दा अगाडि त्यहाँनिर एउटा ठुल्ठुलो ब्यानरहरू छन् जहाँ चाहिँ 6वटा बुँदा चाहिँ मेन्सन गरिएको छ, यो त्यो यस्तो परिवर्तन हुनुपर्छ भनेर। र त्यसै गरी उहाँको हेल्थ चाहिँ अहिले चाहिँ एकदमै डिटोरेट भइरहेछ, हेल्थ बिग्रिरहेछ होइन। उहाँले चाहिँ अलिकति इन्टेन्सिभ केयर चाहिन सक्ने चाहिँ सिचुएसन आउन चान्सेस एकदम धेरै छ भन्ने चाहिँ डक्टर्सहरूले पनि भनिराख्नु भएको छ। तर उहाँले यतिखेर अब अनसनमा बसेको कारणले गर्दाखेरि चाहिँ अरू ट्रिटमेन्टहरू लिन मानिराख्नु भएको छैन। र यसो हेर्दाखेरि सरकारको तर्फबाट पनि द गभर्मेन्ट डजन्ट सिम इन्ट्रेस्टेड एट अल टु टक टु हिम। सो दिस इज वाट्स ह्यापनिङ। र त्यही अनुसार प्रोटेस्ट एकदम धेरै भइरहेछ अहिले विभिन्न ठाउँमा। टिचिङ अस्पतालमा पनि विद्यार्थीहरू डक्टर्सहरू त्यसरी नै प्रोटेस्ट गर्नुभयो। विभिन्न ठाउँमा माइती घर अगाडि धेरै भइरहेको हुन्छ प्रोटेस्ट होइन। सो साइलेन्ट प्रोटेस्ट भइरहेको हुन्छ। र अब यो कुरा चाहिँ सकिएसम्म छिटोभन्दा छिटो चाहिँ निष्कर्षमा पुगेर हाम्रो होइन नागरिकको ज्यान जानु भएन, गभर्मेन्ट पनि इन्ट्रेस्टेड हुनु पर्यो। अहिलेसम्म चाहिँ पहिला यसरी अनसन बस्दाखेरि वी कुड हियर द्याट गभर्मेन्ट इज अन प्लान टु टक विथ देम कसैले भनिराखेको हुन्थ्यो भने यतिखेर चाहिँ doesn't seem much, the government doesn't seem much interested to talk to Dr. केसी at all जस्तो चाहिँ फिल हुन्छ है जुन सिनेरियो अहिले देख्दाखेरि चाहिँ। यस जुन अब डाक्टर केसी हुनुहुन्छ, स्वास्थ्यको अभियन्ता हुनुहुन्छ, जुन चाहिँ उहाँले चाहिँ अब विगतका वर्षदेखि आजसम्म 19औं उहाँको चाहिँ अनसन रहिसकेको छ। जुन 2012 मा उहाँले सुरु गर्नुभएको थियो, जुन उहाँको फर्स्ट डिमान्ड रहेको थियो, आई स्टिल रिमेम्बर होइन। उहाँले चाहिँ जुन चाहिँ हाम्रो हस्पिटल रहेको छ त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल महाराजगञ्जमा चाहिँ त्यहाँको डिनको नियुक्तिमा चाहिँ राजनीतिक हस्तक्षेप नभइकन एकदमै स्वच्छ हिसाबले चाहिँ त्यहाँको डिनको नियुक्ति हुनुपर्ने मागबाट सुरु गरेर आज जुन हामी आम नागरिकको लागि उहाँ लागि पर्नु भएको छ, आफ्नो ज्यानको व्यवस्था गरेर। सो कतिको महत्त्वपूर्ण छ त हाम्रो स्वास्थ्य भन्ने कुरा उहाँको यो अनसनहरूले देखाइरहेको छ, जुन एउटा ज्यानको माया नगरिकन आम जनताको लागि उहाँ लागिराख्नु भएको छ होइन। सो पक्कै पनि हामी आशा गर्दछौँ यो कुराप्रति छिटोभन्दा छिटो चाहिँ निष्कर्ष निस्कोस्। बिकज उहाँ जस्तो मान्छे को इन केस के अब भनौँ न डिमान्डहरू पुरा नहुँदै गर्दा चाहिँ अनसनमा रहिरहँदा केही हुन गयो भने जुन एउटा विश्वास हुन्छ, एउटा पोजिटिभ थिङ्किङ हुन्छ रिगार्डिङ द गुड थिङ्स, मेबी कतै न कतै हाम्रो त्यो विश्वास डगमगाउन सक्छ होइन। सो वी होप कि उहाँको जुन डिमान्ड्सहरू रहेको छ सरकारले पनि त्यो कुरा बुझेर एउटा पोजिटिभ सल्युसनमा चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँहरू आउनुहुनेछ भनेर। सो अहिलेको लागि हाम्रो सुविज्ञजी लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो सुविज्ञ। हजुर नमस्ते सृजनजी। नमस्ते। हामी दुईजनाले त गर्नु पर्दैन, एकजना गरे हुन्छ नि। ए होइन
सरी भेदभाव होइन नमस्ते निलमजी नमस्ते त्यो भने होइन अघि हाम्रो कलर रिसाउनु भयो हामी त रिसाउँदैनौँ होइन एकजनाले मात्रै नमस्कार फर्कायो भने चित्त दुखाउँदै हुनुहुन्थ्यो त्यही भएर तपाईँलाई पनि भनेर सुबिके सुन्नुहोस् न आज चाहिँ अब हामी स्वास्थ्य सुविधाको बारेमा कुराकानी गरौँ भनेर बसिरहेको छौँ होइन अब यो चाहिँ तपाईँको पर्सनल एक्सपिरियन्सको बेसिसमा पनि कुराकानी गर्न सक्नुहुन्छ यहाँले होइन जति पनि स्वास्थ्य सुविधा यहाँले पाइराख्नु भएको छ वा वरिपरि देख्नुहुन्छ कतिको एक्सेसेबल छ तपाईँलाई कतिको अफोर्डेबल छ तपाईँलाई मलाई त अब अफोर्डेबल त छ होइन म दुवै सरकारी वा दुवै यो प्राइभेटमै म जताउन जान्छु होइन तर मलाई असन्तुष्टि चाहिँ के हो भने यो प्राइभेट हस्पिटल चाहिँ एकदम यो प्रफिटेरिङ के इलिगल प्रफिट गर्ने होइन अनि त्यहाँ स्वास्थ्य मन्त्रालयले पनि त्यसको केही मापदण्डहरू नमिलाउने होइन अब चाहे त्यो हेर्नुहोस् न अब अस्ति पनि मैले आफ्नै हजुरआमाको चेकअपको लागि सिटी स्क्यान होइन अरू विभिन्न यो ब्लड ग्रुपको स्क्यानहरू गराउँदाखेरि पनि एकदम चरम यो हेल्थ टिलियो के होइन अनि यसो कम्पेयर गर्दाखेरि चाहिँ सरकारीमा चाहिँ एकदम राम्रो सन्तुष्टको छ होइन तर कुरा चाहिँ के हो भने होइन हाम्रो नेपाल गभर्मेन्टले चाहिँ होइन यो पब्लिक हेल्थ हुन्छ नि पब्लिक हेल्थमा चाहिँ त्यसमा ध्यान दिएन के जस्तो फर एक्जाम्पल हाम्रो नेपालमा अब टोटल 20 वटा मेडिकल कलेज छ होइन त्यसमा जम्मा 2टा सरकारी मेडिकल कलेज छ कि अनि अहिले पनि एकदम यो धेरै वात्तै बढाएको छ कि यो प्राइभेट हस्पिटलहरू अब सरकारलाई के लाग्यो भने होइन अब यो स्वास्थ्य भने चाहिँ अब हामीले ह्यान्डल गर्ने होइन अब यो निजीलाई नै दिउँ होइन त्यस्तो सरकारको पोलिसीहरू त्यस्तो आयो होइन एकदम नेग्लेक्ट गर्न थाल्यो होइन अब हरेक वार्षिक बजेट हेर्नुहुन्छ भने स्वास्थ्यमा धेरै बजेट इन्क्रिज गराएको छ होइन तर त्यसको खर्च पनि भएको छैन होइन त्यो हुँदाखेरि चाहिँ हाम्रो यो पब्लिक हेल्थ सार्वजनिक स्वास्थ्यको सेवामा चाहिँ एकदम नकारात्मक प्रभाव छ होइन तर अब जसले अफोर्ड गर्न सक्छ होइन त्यो निजीमै जान्छ भनेर मैले चाहिँ त्यसमा चाहिँ विश्लेषण गरेँ हजुर त्यही त सुबिकेजी होइन सो हामीले पनि हेर्दा जेनरली जो मान्छेले पनि हेर्दा हामी आम नेपालीको चाहिँ जुन आय आर्जन छ त्यो धेरै छैन हामी चाहिँ एकदमै एभरेज भन्दा पनि तल आय आर्जन भएको चाहिँ धेरै जनता हुनुहुन्छ होइन सो धेरैजनाले चाहिँ प्राइभेट हस्पिटल्सहरूमा अफोर्ड गरेर आफ्नो उपचार गराउन नसक्ने अवस्था रहेको छ होइन सो यो ठाउँमा चाहिँ सरकारी अस्पतालहरू धेरैभन्दा धेरै भइदियो भने सरकारी टिचिङ हस्पिटल्सहरू धेरैभन्दा धेरै भइदियो भने हामीलाई चाहिँ आफ्नो जुन यो हेल्थको कुरा हुन्छ जुन नम्बर 1 प्रायोरिटी हो जसको पनि जीवनमा त्यो कुराप्रति चाहिँ सस्तो सुलभ उपचार पायो भने जुन यो अकाल मृत्युहरू भइरहेको हुन्छ त्यसबाट चाहिँ बस्न सकिन्थ्यो भन्ने कुरा हाम्रो चाहिँ अब डाक्टर गोविन्द केसीको जुन यो अनसनको जुन मागहरू रहेको छ त्यसमा पनि पर्न जान्छ यो कुराहरू चाहिँ हजुर ठिकै भन्नुभयो अब सन् 2012 देखि उहाँ लगातार अनसन बस्दै हुनुहुन्छ होइन उहाँको माग पनि त्यस्तो गाह्रो मागे होइन अब 7 वटै प्रदेशमा एउटा सरकारी मेडिकल कलेज हुनु पर्यो होइन अब यो के भन्छ यो प्रफिटेरिङ हुनु भएन यो प्राइभेटहरूले होइन त्यो सरकारको दायरामा आउनु पर्यो होइन अनि अर्को महत्त्वपूर्ण चाहिँ उहाँको मलाई गोविन्द केसीको के लाग्यो भने होइन यो प्राइभेट मेडिकल कलेजहरूले एकदम धेरै असुल्ने होइन तर यो गुणस्तर शिक्षा चाहिँ प्रोभाइड नगर्ने कि जस्तो तपाईँ यो नेपाल मेडिकल काउन्सिलको यो एक्जाम हुन्छ नि यो डक्टरको लाइसेन्सको एक्जाम होइन त्यहाँ अत्याधिक मात्रामा चाहिँ यहाँ प्राइभेटकै स्टुडेन्टहरू फेल हुन्छन् अनि तिनीहरूको भविष्य अनियोलमा हुन्छ नि अब हामी के गर्ने भनेर होइन अत्याधिक मात्रामा फेल भएको छन् होइन बरु हाम्रो यो 2टा सरकारी मेडिकल कलेज जस्तो यो टिचिङ अनि यो धरानमा भएको यो 2 टिचिङ हस्पिटलले एकदम गुणस्तर शिक्षा प्रोभाइड गरेका छैन तर बाँकी यो निजी चाहिँ एकदम यो टमाटोल हो कि र सस्तो पनि छैन मेन कुरा सस्तो छैन प्राइभेटमा पढ्नलाई धेरै गाह्रो छ धेरै अभिभावकहरूले जग्गा धितो राखी होइन छोराछोरी पढाएका हुन्छन् त्यसरी त्यही गुणस्तर शिक्षा नपाएर कोही फेल भइहाल्यो भने पनि होइन आपद छ हेर्नुहोस् सो एकदम ठुलो सिनेरियोको जुन चाहिँ यो छ यो अब इट्स क्रिएटिङ अ बिग क्योस हुन्छ नेपालमा जुन चाहिँ अब यो हेल्थ सिस्टम छ यो चाहिँ अब दिन प्रतिदिन
पैसा हुनेको मात्र एक्सेस हैन सो गरिबहरूलाई चाहिँ एक्सेस कम जस्तो पनि धेरैलाई महसुस हुन्छ हेर्नुहोस् है ठाउँ ठाउँमा राम्रो हस्पिटल्सहरू छैनन् गभर्नमेन्टले लागू गरेको हस्पिटल छैन यहाँले भन्नुभयो पक्कै पनि बजेट हरेक वर्ष निकालिन्छ तर ती बजेट राम्रोसित चाहिँ कार्यान्वयन भएको छ कि छैन सही ठाउँमा पुगेको छ कि छैन भन्ने हेर्ने रेगुलरिटी बडी पनि छैन र अर्को कुरा यहाँले भने जस्तै धेरै कुरा प्राइभेटाइज गरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हेल्थ ओरिएन्टेड भन्दा पनि बिजनेस ओरिएन्टेड मोडलमा चाहिँ धेरै गएको छ क्या अहिले हस्पिटल्सहरू सो यसले गर्दाखेरि पनि होइन सो पक्कै पनि सबैजनालाई एक्सेसेबल छैन र यहाँले भने जस्तै पक्कै पनि सबै प्राइभेट हस्पिटल्सलाई ठाउँ हेरी यति यति भन्ने रेट तोकियो भने एकदमै राम्रो हुन्छ सर्टेन उपचार एउटा डक्टर भिजिट हुन्छ यी सबै कुरालाई लिएर चाहिँ एउटा रकम तोकियो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ होइन त हजुर अनि यो मलाई के लाग्छ भने होइन यो जति मेडिकल कलेजहरू छ नि यो सरकारले नेसनलाइज गर्नु पर्यो कि यो राष्ट्रियकरण गर्नु पर्यो कि त्यो भयो भने चाहिँ होइन अब यो जो यो मेडिकल एजुकेसनमा जान्छ नि तिनीहरू अन्यलमा हुँदैन होइन क्वालिटी एजुकेसन हुन्छ होइन मेरो विचारमा चाहिँ त्यो हो है अब यो एकदम यो कस्तो भयो भने होइन यो मेडिकल एजुकेसन चाहिँ अब एकदम के भन्छ यो इन्भेस्टरहरू हुन्छ नि एकदम इच्छुक भयो कि अब यहाँ हामीले मेडिकल एजुकेसनमा इन्भेस्ट गर्यो भने हाम्रो प्रफिट ट्रिपल डबल हुन्छ भनेर सर्भिस ओरिएन्टेड भन्दा पनि बिजनेस ओरिएन्टेड तर्फ जान थाल्यो होइन सो त्यही भएर तपाईँले भने जस्तै क्वालिटी एजुकेसन पनि भएन अनि जतिजना पनि विद्यार्थीहरू पढिराख्नु भएको छ पढेर पास आउट हुनुहुन्छ उहाँले चाहिँ पछि चाहिँ आफ्नो एउटा भविष्यको लागि चाहिँ जुन एउटा पाटो हुन्छ त्यतातर्फ जान नसक्दा चाहिँ धेरै विद्यार्थीको जीवन अन्यलमा अनि जुन आमा बुवाले अभिभावकले पैसा इन्भेस्ट गर्नुभएको छ उहाँहरूको दुःखको कुरा त अब कति गर्ने अब त्यो त ठुलो कुरा नै भयो त्यो कुरा चाहिँ अनि अर्को भने यो हेल्थ सर्भिस चाहिँ यो डाक्टर गोविन्द केसीको चाहिँ यो मागमा चाहिँ यो हेल्थ उहाँको माग पुरा भयो भने चाहिँ यो हेल्थ सर्भिस चाहिँ विकेन्द्रीकरण हुन्छ कि डिसेन्ट्रलाइज हुन्छ कि अब जस्तो एउटा म एक्जाम्पल दिन्छु जस्तो सुदूरपश्चिममा चाहिँ त्यहाँ मेडिकल कलेज छैन होइन अब सुदूरपश्चिमका जनताहरू तपाईँकै कान्तिपुर टेलिभिजनले यो समाचार भनेको सुदूरपश्चिमका जनताहरू चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ यो भारतको देहरादुनतिर जाँदो हजुर हो त्यो चाहिँ हो फ्याक्टै हो हजुर त्यो कुरा चाहिँ मैले आफै पर्सनली पनि एक्सपिरियन्स गरेको छु होइन सुबिकेजी म आफै सुदूरपश्चिम प्रदेशको भएको हुनाले मेरै बुवा बिरामी हुँदा होइन हामीले चाहिँ इन्डियातर्फ लगेर चाहिँ अपरेसन गराएर ल्याउनु पर्ने अवस्था थियो होइन अब त्यसमा गाह्रो अन द वेको गाह्रो छँदैछ अब खर्चको त कुरै नगरौँ सो यस्तो गाह्रो सिचुएसन छ होइन सो जुन नम्बर 1 अहिले उहाँको चाहिँ माग रहेको छ 7वटै प्रदेशमा चाहिँ सरकारी अस्पताल हुनुपर्छ टिचिङ हस्पिटल हुनुपर्छ भनेर सो हामीलाई पनि यो उहाँको माग एकदमै जायज लाग्छ सबैजना जनताले यो माग चाहिँ सबैजनाले चाहिँ सपोर्ट गरिराख्नु भएको छ हामी तपाईँ जस्तै होइन सो आशा गरौँ जति पनि अब डाक्टर गोविन्द केसीको जायज मागहरू रहेको छ छिटोभन्दा छिटो चाहिँ पुरा होस् Allah, I'm shooting so. Thank you so much. Bye. Awesome. Thank you. Thank you so much. So yeah, see, so we didn't speak much. कतिजनालाई के लाग्ला भने हामीले त्यो नेरेटिभ लिएर गइरहेको छौँ त्यो डिरेक्सनपट्टि वी आर ट्राइङ टु पुश भन्ने लाग्छ होला हामीले भनेको सुन्दाखेरि सो द रिजन वाइ आई वाज सेइङ साइलेन्ट इज आई वान्टेड आवर कलर्स टु स्पिक सो यु क्यान डेफिनेटली फिल वाट पिपल आर फिलिङ जे देख्नुहुन्छ हामीले त अहिले उहाँलाई भन्न लागेको त होइन नि उहाँले आफै फोन गर्नुभयो उहाँ आफै फिल गर्नुहुन्छ यो छ त्यो छ हो धेरैजना जो अलिकति कमाउनुहुन्छ सायद उहाँलाई हेल्थ फेसिलिटीको सर्भिस छ तर यति धेरै गरिब मान्छेहरू हुन्छ जसलाई चाहिँ त्यो हेल्थ सुविधा त टाढाको कुरा हो होइन सो यो छ यही विषयलाई अझै इलाबोरेट गरेर कुराकानी गर्छौँ होइन सो विल टक लिटल बिट मोर अबाउट दिस बट अहिलेको लागि इट्स टाइम वी हियर अन फर म्युजिकल ब्रेक विल क्याच यु गाइज आफ्टर द्याट Welcome back after the commercial break. Definitely we were talking about health system in Nepal. खासै राम्रो चाहिँ छैन. I wouldn't say it's amazing. No, it's not at all. है र त्यसै गरी अब भनिहाल्यौँ स्वास्थ्य सुविधा नेपालको सबै ठाउँमा उपलब्ध छैनन् सानो सुविधाहरू त छन् होला तर जुन तरिकाले कोही बिरामी भइसकेपछि चाहिन्छ उपचार गर्नको लागि भने चाहिँ त्यस्ता हस्पिटल्सहरू चाहिँ सबै ठाउँमा छैनन् र यो हेल्थको कुरालाई चाहिँ एकदम प्राथमिकतामा राखेर चाहिँ यत्रो वर्षसम्ममा धेरै ठाउँमा धेरै सरकारी अस्पताल बनिसक्नुपर्ने थियो तर अब नबन्नुको पछाडि अनस्टेबल गभर्मेन्ट एभ्रिवान्स गिभिङ देयर ओन रिजन्स एन्ड अल हुन्छ नि सो आई डोन्ट थिङ्क द्याट्स अ लेजिट रिजन टु गिभ जस्तो चाहिँ हामी धेरैजनालाई चाहिँ महसुस पनि हुन्छ त्यो कुरा होइन र यो सँगसँगै काठमाडौँ उपत्यकामा स्पेसली हामी गर्न टक ओभर काठमाडौँ उपत्यका यतिखेर हस्पिटल्सहरू प्याक छन् हेर्नुहोस् हस्पिटल भिड छन् यतिखेर सायद बिरामी परिहाल्नु भयो भने स्वास्थ्य अलिकति बिग्रियो कोरोना लागिहाल्यो भने र अरू रोग पनि छ र कोरोनाको कारणले गर्दा त्यो रोगलाई अलिकति बुस्ट भयो अलिकति सास फेर्न गाह्रो भयो डायबिटिक हुनुहुन्छ भने त झन् अर्को गाह्रो पर्छ यहाँलाई हेर्नुहोस् यस्तो सिनेरियो छ बेड्स उपलब्ध छैनन् सायद भेन्टिलेटर्स नपाउन सक्नु होला आइसियुमा राम्रो ट्रिटमेन्ट पाउन नसक्नु होला यी कुरा चाहिँ ध्यानमा राख्नुहोस् एकदमै राम्रोसित
आफ्नो मम्मी बुवाको बारेमा सोच्नुहोस्, यसो तपाईँ घुम्दै निस्किराख्नु भएको छ, घरको परिवारको सदस्यको बारेमा सोच्नुहोस्। र अर्को कुरा के सोच्नुहोस् भने हेर्नुहोस्, प्राइभेट हस्पिटल्सहरू सस्तो छैनन्। 10 दिन 15 दिन 20 दिन बसेको तपाईँ बिल हेर्नुहुन्छ भने तपाईँको घडेरी बेच्नुपर्ने स्थितिको बिलहरू निस्का हुन्छन्। 35 लाख 40 लाख 25 लाख रुखमा त फल्ने होइन, हेर्नुहोस् पैसा। सो यतिखेर के डर छ भने बिरामी भइहाल्यो भने पनि उपचार गर्न सकिन्छ कि सकिँदैन भन्ने यत्रो ठुलो प्रश्न छ। अब यो प्रश्न सँगसँगै धेरै कुरा जोडिदिँदै हुन्छ जुन चाहिँ डक्टर किसिमको कुराकानी गरिरहेका छौँ, सुलभ मूल्यमा स्वास्थ्यको उपचार। योभन्दा बेसी उदाहरण हामी कति दिउँ यहाँलाई? हेर्नुहोस्, एकदम महँगो छ नेपालमा ट्रिटमेन्ट गर्नको लागि। यस अब जीवन भनेको के हो भन्दाखेरि स्वास्थ्य नै हो। तपाईँलाई थाहा भएको कुरा, हामीलाई थाहा भएको कुरा होइन। त्यही माथि कोभिड-19ले त झन् यसको भ्याल्यु कतिको छ भन्ने अझ बढाइदिएको छ होइन। जुन हाम्रो रेगुलर लाइफमा थियो कतै न कतै हामीले बिर्सिरहेका थियौँ, जीवनमा स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन भनेर। सो अहिले यो पेन्डेमिकको बेला पनि जुन हाम्रो डाक्टर गोविन्द केसी जुन चाहिँ स्वास्थ्यको अभियन्ता भएर अगाडि बढिराख्नु भएको छ, उहाँलाई पनि थाहा छ कोभिड-19को बेला जुन प्रकारले उहाँ अनसनमा बसिराख्नु भएको छ, उहाँलाई सङ्क्रमणको डर अझ बढेर जान सक्छ। तर जुन हामी आम जनताको लागि स्वास्थ्यको लागि भने उहाँ लागि पर्नु भएको छ भन्ने कुरालाई तपाईँहरू पनि बुझ्नुहोस्। सो त्यही भएर जुन अहिले यो कोभिड-19को सिनेरियो छ त्यसलाई चाहिँ तपाईँ चाहिँ हेलचक्राइ नगर्नुहोस्, बेवास्ता नगर्नुहोस्। मलाई लागेको छैन, यत्रो महिना त लागेन, अब कसरी लाग्छ भन्ने कुरा तपाईँमा त्यो कुरा चाहिँ बिल्डअप भइरहेको छ भने यु आर एब्सोल्युटली रङ। तपाईँलाई कहिल्यै कतै पनि लाग्न सक्छ। तर तपाईँले सेफ्टी प्रोटोकल्सहरू अपनाएर अगाडि बढिराख्नु भएको छ भने तपाईँ सेफ हुन सक्नुहुन्छ। यो कुरा चाहिँ हरेक पल सम्झेर अगाडि बढ्नुहोस्। बिकज अहिलेको समयमा सृजनले भनिहाल्यो, इन केस हस्पिटल जानु पर्यो भने हस्पिटलको अवस्था पनि त्यस्तै गम्भीर छ, हामीले अफोर्ड गर्न सक्ने अवस्था पनि त्यत्तिकै गम्भीर छ। यत्तिकै त फाइनेन्सियल क्राइसिस भइरहेको बेला हामीले झन् एक्स्ट्रा पैसा खर्च गर्नुपर्ने अवस्था आयो भने हामीलाई नै बेहोर्न गाह्रो हुन्छ। सो त्यही भएर इट्स बिफोर इट्स टु लेट, प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै हस्पिटल गएर उपचार गर्नुभन्दा अगाडि नै सेफ्टी प्रोटोकल्सहरू अपनाएर अगाडि बढ्ने गरौँ, मानि नै बसौँ अब चाहिँ। सो अर्को प्रसङ्ग हामीले धेरैचोटि यो दोहोऱ्याइ पनि रहेका छौँ, आफ्नो मान्छे र साथीलाई चाहिँ कोरोना लाग्दैन जस्तो गरेर धेरैजनाले सोच्नुहुन्छ र त्यो सोचेर चाहिँ नि भेटघाट गर्नुहुन्छ। द्याट इज भेरी रङ। हेर्नुहोस्, आफ्नोलाई पनि लाग्छ, नचिनेकोलाई पनि लाग्छ, सबैलाई लाग्छ र आँखाले देखिँदैन है, थाहा पनि हुँदैन, सरिसकेपछि सर्छ है। सो त्यो कुरा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आई थिङ्क जति पनि सेलिब्रेसन्सहरू छन्, कोही विदेशबाट आउनु भएको छ, कोही आफ्नो घर फर्किराख्नु भएको छ भने चाहिँ दिस क्यान वेट, अर इभेन्चुली वा केही सेलिब्रेसन गर्ने प्लानमा हुनुहुन्छ भने ती सेलिब्रेसन्स क्यान अल्सो वेट है। सो नट नेसेसरी टु हेभ अ बिग ग्रान्ड सेलिब्रेसन। हो भेट्दै नभेट्नुहोस् भने 3 जना 4 जना 5 जना भेट्नुहोस् आफ्नो नजिकको होइन। अब आई क्यान्ट कम्प्लिट से कि डोन्ट वेट एट अल भनेर पनि भन्न सक्दिनँ। तर कोही चाहिँ अब जोखिम छ, त्यो मान्छेलाई भेट्दाखेरि जोखिम छ भने चाहिँ त्यो जोखिम नअप्नाउनु होला भन्न खोजेको मात्र हो। थाहा छ कोभिड छैन, सँगै बसिराख्नु भएको छ, यता छ भने ठिक छ, त्यो हजम नै ठिक छ। बट कोही ट्राभल गरेर आइराख्नु भएको छ विदेशबाट भने चाहिँ केही दिनको लागि चाहिँ डिस्टेन्स चाहिँ मेन्टेन गर्न एकदम जरुरी छ। गर्नुहोस् पनि। ज्ञानजी हुनुहुन्छ, हेरौँ उहाँको भनाइ के छ। हेलो, नमस्ते ज्ञानजी। नमस्ते हजुर। सन्चै ठिकठाक हुनुहुन्छ? ल दुवैजना नमस्कार। नमस्ते। ओके ज्ञानजी है, दुवैजना तर्फबाट नमस्ते। ल तपाईँलाई पनि नमस्ते। पछाडिबाट को हुनुहुन्छ उहाँलाई पनि नमस्ते है। मेरो नाति हो, मेरो नाति। तपाईँको नातिलाई पनि नमस्ते छ हाम्रो तर्फबाट। सो ज्ञानजी, अब आज चाहिँ हामी स्वास्थ्यकै बारेमा कुराकानी गरिरहेका थियौँ, स्वास्थ्य सुविधाको बारेमा कुराकानी गरिरहेका छौँ होइन। यहाँलाई के लाग्छ भन्नुहोस् त? हाम्रो जुन चाहिँ ल टाढा नजाउँ, काठमाडौँमै बस्नुहुन्छ, भैँसीबारीमा बस्नुहुन्छ होइन। सो यहीँको सिनेरियोलाई लिएर कुराकानी गरौँ। अफोर्डेबल छ? आफू प्राइभेट हस्पिटल गएर उपचार गर्न सक्ने खालको स्थिति छ कि छैन? अब यहाँ कस्तो छ भने एकदम नम्बरमा सरकारले नै कोरोना लगाएको छ क्या जनताहरूलाई। भन्नुहोस्, सुन्दैछौँ हजुर। अब सरकारले यो यातायात क्षेत्र, यो कर उठाउने सम्बन्धहरू सबै खोला गरेको हुनाले चाहिँ नि हजुर यसले गर्दाखेरि कोरोना लागिरहेको छ होइन। भिड बढेको कारणले गर्दाखेरि कोरोना संक्रमित भयो होइन त, ट्याक्सीहरू पनि जाँदाखेरि यो भिड भइरहेछ होइन। अब जस्तै यातायातमा गयो त्यस्तै भिड भइरहेको छ, नगरपालिकामा गयो त्यस्तै भिड छ होइन। अस्ति चाहिँ नि यो 18 गते मोटरसाइकल पास गर्न गएको थिएँ, त्यहाँ त यति भद्रगोल कि त्यहाँ हेर्नुहोस् न जात्रा भइरहेको छ। यो मैले पनि सुनेको थिएँ यो कुरा, आफै प्रत्यक्ष नगए पनि के सामाजिक सञ्जालमा एउटा भवन एउटा लिएको छ सरकारले होइन। न त्यो गाडी राख्ने ठाउँ छ, न मोटरसाइकल राख्ने ठाउँ छ होइन। भने त्यस्तो तालले चाहिँ नि सरकारले गरेपछि अनि कोरोना उसले जन्माएको जस्तो लाग्छ है मलाई चाहिँ नि।
सो धेरै ठाउँमा चाहिँ व्यवस्थापन राम्रो नभएको कारणले भिडभाड बढिरहेको छ अनि भिडभाड बढ्ने बित्तिकै कोरोनाको सङ्क्रमणको डर त यत्तिकै नै बढी नै हाल्यो होइन सो तपाईँले भने चाहिँ हो धेरै ठाउँमा अहिले चाहिँ हामी भिडभाड भएको देखिरहेको छ बिकज सबैजना अहिले आफ्नो काम काजमा निस्किराख्नु भएको छ होइन अनि धेरै कुरा व्यवस्थापन नहुँदा त्यहाँ भिडभाड बढिरहँदा चाहिँ सङ्क्रमणको डर अझ बढेर गइरहेको छ अहिलेको समयमा सो अहिले कोभिड-19 को कुरा त छँदैछ होइन तर जुन हाम्रो देशमा चाहिँ स्वास्थ्यको कुरा छ होइन सस्तो सुलभ स्वास्थ्य सेवा चाहिँ पाउन सक्ने नपाउन सक्ने कुराहरू छ होइन सो यसमा के लाग्छ कि हामी आम जनताले चाहिँ हुन्छ नि अहिलेको सिनेरियोमा होइन कतिको चाहिँ गाह्रो छ स्पेसली प्राइभेट हस्पिटलमा हामी जानु पर्यो भने आफ्नो चाहिँ पे गर्न सक्ने नसक्ने कुराहरू चाहिँ कतिको गाह्रो अप्ठ्यारो छ जस्तो लाग्छ तपाईँलाई यस्तो है मेरो विचारमा के म हुन त अब एकदम साधारण व्यक्ति हो म होइन हजुर अब भनौँ भने पढाइ पनि 0 भएको मान्छे हो होइन अब मेरो पनि मुडमा मेरो मुडमा कस्तो आउँछ भनेदेखि यो जति पनि अहिले कोरोना लागेको छ त्यो चाहिँ नि सरकारले पुरा बिहोर्नु पर्छ चाहे सरकारी हस्पिटल होस् चाहे प्राइभेट हस्पिटल होस् ल यो त अहिलेको सन्दर्भमा भयो पहिला पनि त अस्पताल त जानु भयो नि त ज्ञानजी तपाईँ बिरामी हुँदाखेरि त्यतिखेर कतिको सस्तो लाग्थ्यो महँगो लाग्थ्यो होइन अब सरकारी अस्पतालमा सायद सबै तरिकाको सुविधा नहोला आफ्नो स्वास्थ्यलाई भनिसकेपछि हाम्रो राम्रो ठाउँमा जाउँ राम्रो सुविधा पाऊँ भन्ने खालको सोच हुन्छ त्यहाँ जाँदाखेरि एकदम महँगो पर्छ त्यही पनि हामी तिर्छौँ किनभने ज्यानको कुरा आउँछ होइन सो यस्तो कुराहरू छ नि त सो तपाईँ घरमा कोही बिरामी भइहाल्यो तपाईँ नि बिरामी भइहाल्नु भयो अस्पतालमा 4-5 दिन बस्नुपर्ने बेड रेस्ट भयो भने तिरेर अफोर्ड गरेर बस्न सक्ने सिचुएसन छ कि छैन तपाईँको त्यो अहिले चाहिँ नि अब हाम्रो कस्तो छ भने अब एकदम मेरै कुरा गरौँ भने म अहिलेसम्म चाहिँ नि अब 6-7 महिना हुनलाई म घरमा बसेको छु होइन अब एकदम म डायबिटिक पेसेन्ट पनि हो होइन अब काम गर्नु जाउँ कहाँ जाने हेर्नुहोस् आफ्नो गाडी घरमा बसिरहेको छ है अब साउ भन्दा पनि एउटा कुरा के भने अब धेरै प्रकारको साउ हुन्छ कि अब म एउटा गाडी लिएर आफै ड्राइभ गर्छु होइन अब हामी एउटा चाहिँ काम गरेको दिन पैसा आउँछ काम नगरेको दिन आउँदैन होइन स्कुलमा गाडी दिइरहेको होइन स्कुल खोल्ने त कहाँ हो कहाँ नामो निशानै छैन भन्ने अब सरकारले चाहिँ नि अब मैले भन्नु खोजेको के भने अब सरकारले यो 77-78 सालको चाहिँ कर चाहिँ पुरै मिना गर्नुपर्छ होइन हुन त अब सरकारले नै यो कोरोनालाई भित्राएको त होइन नि होइन अब यो त आउँदैन होइन सरकारले सक्दो चाहिँ नि सहयोग गर्नु पर्यो जनता तपाईँहरूलाई के समस्या छ कस्तो छ होइन भने त्यो सोध्नु पर्यो अझ नि अब सरकारले अब चाइनामा चाहिँ कोरोना लागेको 2-3 महिनामा चाहिँ नि सकिसक्यो भनेदेखि नेपालमा यत्रो टाइम लाग्यो होइन तर नेपालमा झन् विदेशमा पनि लागिरहेको छ तर यहाँको चाहिँ नेताहरूले गएर चाइना गएर सोधपुछ गर्नुपर्ने ए तपाईँको देशमा कसरी चाहिँ छिटो निको भयो हाम्रोमा किन भएन भनी चाहिँ एउटा सल्लाह लिएर चाहिँ त्यहाँको डक्टरहरू पनि ल्याएर गर्नु सक्नु पर्यो नि जस्तो लाग्छ है मलाई पनि हुन्छ हस् धन्यवाद खासै इन्ट्रेस्टेड त हुँदो रहेछ हामीले सोधेको प्रश्न जवाफ दिनलाई यहाँलाई आफ्नै ट्याक्स त्यही विषय नै घुसाउनु पर्ने जस्तो देखियो होइन बिकज हामी स्वास्थ्य प्रणाली सक्नुहुन्छ सक्नुहुँदैन अफोर्ड गर्न सक्नुहुन्छ सक्नुहुन्न भनेर सोधिरहेछौँ तपाईँ ट्याक्स त्यसकै कुरातर्फ लानुहुन्छ होइन सो एनिवेज थ्याङ्क यू सो मच र यो विषयमा हामीले पहिला पनि कुराकानी गरेकै थियौँ है अहिले हामी चुनिन्छौँ ज्ञानजी हस् सो या अटेरीपन एक हिसाबले दिस इज वान अफ द इक्जाम्पल अफ नेपाली पिपल यु आर ट्राइङ टु टक अबाउट समथिङ एल्स एन्ड यु टक अबाउट समथिङ एल्स होइन र त्यसै गरी अब भनिहाल्यो भने देखिरहेछौँ सिनेरियो कतिको खराब छ केयरफुल हुनुहोस् भनेर बारम्बार भनिरहेछौँ थाहा पनि छ केयरलेसनेस उत्तिकै छ र अग्नि ग्यारेन्टीको कलिनुभन्दा अगाडि भनिहाल्यो आफन्तलाई नलाग्ने आफ्नो साथीलाई नलाग्ने जस्तो गर्छौँ भेटघाट त्यतिकै बढ्दो छ होइन सो वान थिङ आइम सेङ इज लाइक डु नट डु बिग सेलिब्रेसन्स नगर्नुहोस् अब अहिले खुलेको छ रेस्टुरेन्ट नजाऊ भनेर पनि म भन्दिनँ खुलेको छ सुरक्षित लाग्छ त्यहाँको सबै स्टाफले पिसिआर गर्नुभएको छ खाना सुरक्षित छ सफा छ जस्तो लाग्छ तपाईँलाई खाना मन लाग्छ खानुको ह्याभ इट आइम नट सेङ डु नट गो तर डु नट गो फर लार्ज मास धेरै माससँग नभेट्नुहोस् किनभने त्यो दोस्रो व्यक्तिले कसलाई कहाँ के कसरी भेटेर थाहा हुँदैन क्या बट एटलिस्ट इफ यु जस्ट मिटिङ 1 पर्सन or 2 पर्सन एटलिस्ट यु नो हुन्छ नि सो द्याट इज अल्सो वान अफ चान्सेस र भनिहालेँ विदेशबाट आउनु भएको छ काठमाडौँबाट आफ्नो घर फर्किनु भएको छ चाहिँ केही दिन आफन्तलाई नभेट्नुहोस् होइन सुरक्षित भएर बस्नुहोस् र त्यसपछि त छँदैछ नि भेटौँला रमाइलो गरौँला कुराकानी गरौँला छ नि तर आफ्नो स्वास्थ्यलाई प्राथमिकतामा राखेर सोच्नु होला यो चाहिँ एकदमै आवश्यकता पनि छ हस्पिटलको सिनारी अघि हामीले भनिहाल्यौँ कस्तो छ अहिले काठमाडौँ हस्पिटलको सिचुएसन प्याक छ हेर्नुहोस् बेड पाउनुलाई गाह्रो छ सो it's chaos right now. Please take careful. Please be careful. Take care of yourself, guys.
त्यसो कोभिड-19 मा इन केस हामी सङ्क्रमित भइहाल्यो भने पनि हस्पिटल छ नि त, हस्पिटल गएर उपचार गरौँला, सन्चो भइहाल्छ भनेर हामी सोचिरहेका छौँ भनेपछि भर्खरै मात्रै हामीले केही तपाईँलाई चाहिँ अहिलेको हस्पिटलको सिचुएसनको बारेमा कुराहरू सेयर गरौँ। धेरै नै गाह्रो छ, हस्पिटलमा सुविधाहरू जति त एकदम लिमिटेड भइसकेको छ, मान्छेहरूको चाप बढिरहेको छ। सो त्यो बेला हामी त्यहाँ गएर उपचार नपायो भने कस्तो स्थिति होला त, एकछिन त्यो कुरामा विचार गरौँ। अनि अर्को पाटो आउँछ पैसाको, जुन अलरेडी हामी सबैजनालाई फाइनेन्सियली अलिक गाह्रो छ, त्यही माथि हेल्थ जस्तो कुरामा हामीले कुनै कम्प्रोमाइज गर्न सक्दैनौँ। तर यदि पैसाको कमी हुन गयो भने वी क्यान इमेजिन द सिचुएसन गोइङ वर्स। सो त्यही भएर यो कुरा सबै अभोइड गर्न चाहनुहुन्छ, आफ्नो हेल्थलाई बचाउन चाहनुहुन्छ, आफ्नो फ्यामिलीलाई बचाउन चाहनुहुन्छ भनेपछि तीनटा कुरा मात्रै हामीले गर्नुपर्नेछ। सोशल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, मास्क कतै पनि कहिले पनि नछुटाउनुहोस्, अनि सेनिटाइजेसन भन्ने कुरा कहिले पनि नबिर्सिनुहोस्। र अहिलेको लागि चाहिँ वेयरिङ अन फर ब्रेक, वो क्याच यु गाइज आफ्टर द्याट। वेलकम ब्याक। र आज हस्पिटलको बारेमा कुराकानी गऱ्यौँ र यसमै सीमित रहेर कुराकानी गर्छौँ होइन, अरू विषय पनि थियो, त्यो अरू विषय आज हामी खासै कुराकानी गर्दैनौँ, यही यसमै केन्द्रित भएर कुराकानी गर्छौँ। र अघि नै ब्रेकमा जानुभन्दा उसले पनि भन्यो द्याट हस्पिटल गइसकेपछि धेरै पैसा खर्च हुन्छ, हेरी यही सिनेरियो हेरी सायद कसै एकदम गम्भीर स्थितिमा हुनुहुन्छ भने आइसियुमा राख्नु पऱ्यो, त्यही अनुसारको केयर, त्यही अनुसारको इक्विपमेन्ट गर्दै बिल धेरै आउँछ। हेर्नुहोस् हस्पिटलले बिलमा डिस्काउन्ट दिनेवाला छैन र अर्को आपतकाल भइदिन्छ भने कहिलेकाहीँ यसरी अब गर्दा पनि यस्तो स्वास्थ्य बिग्रिदिन्छ कि डक्टर्सहरू पनि बचाउन नसक्ने सिचुएसन हुन जान्छ। सो उत्तिकै पैसा पनि खर्च हुन्छ, मान्छेको ज्यान पनि जान्छ र मान्छे बाँच्नु पनि हुँदैन होइन। सो त्यो सिनेरियोहरू कसैको घरमा नहोस् भन्ने चाहिँ हाम्रो कुरा छ। अब अरू रोगले च्यापिरहेछ हामी बुझ्छौँ, त्यो समस्या आफ्नो ठाउँमा छ, बट असाइड देन द्याट कोभिडको कारणले गर्दाखेरि चाहिँ केही सिचुएसन नराम्रो भयो, तपाईँ केही रोगको पेसेन्ट हुनुहुन्छ, तपाईँको रोगलाई अझै त्यसले बुस्ट गर्यो भने चाहिँ it's you to blame if you're going out, if you're having fun, होइन। सो इफ यू जस्ट इन्जोइङ लिटरिङ अराउन्ड, तपाईँले गरेर निम्त्याएको हो भने चाहिँ युल बी सोल रेस्पोन्सिबल। सो त्यो चाहिँ सोच्नुहोस्, इफ कोही घरको सदस्य बाहिर निस्किँदै हुनुहुन्छ, घरमा त्यस्तै बिरामी हुनुहुन्छ भने चाहिँ मेक स्योर द्याट यु क्यान कल युर सेल्फ रेस्पोन्सिबल। एक हदसम्म चाहिँ लाग्न त लाग्छ कतैबाट लाग्ला होइन, तर केयरलेसनेस गरेर लागेछ भने चाहिँ देन यु सुड टेक द रेस्पोन्सिबिलिटी भन्ने मात्र हो, मेरो केयरलेसनेस गरेर लागेको केसमा मात्र है। फेरि अहिलेको लागि हामीले दुईवटा कुरा तपाईँहरूलाई चाहिँ रिमाइन्डर दिइरहेका हुन्छ, सजगता र सतर्कता। यो दुईवटा कुरा कहिले पनि नबिर्सिनु होला। यति गऱ्यो भने चाहिँ हामी कोभिड-19बाट चाहिँ बस्न सक्छौँ। होइन मलाई के हुँदैन भनेर हिँडिराख्नु भएको छ भने कोभिड-19ले कसैलाई पनि चिन्दैन, मान्छे हो भने उसलाई लागि नै हाल्छ। सो त्यही भएर सेफ्टी प्रोटोकल्सहरू जहिले पनि सम्झिराख्नुहोस् अनि आफ्नो परिवारको चाहिँ स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको लागि टाटा बाई बाई, वी विल सी यू टुमोरो। Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.